यसो ओरिजिनल भयो नि त ओरिजिनल यो थियो अब यो ओरिजिनल चाहिँ टक्कै यहाँ आएर बस्छ कतिले अब भन्नुहुन्छ क्या मेरो पछाडि नम्बर प्लेट चाहिँ तल कसरी राखेको भनेर भन्नुहुँदैन मेरो चाहिँ खासै के होइन यो क्लेम मात्रै हाल्यो कि एउटा हेर्न सक्नुहुन्छ यस्तो एउटा यो स्यालेडको लागि चाहिँ मैले कसरी राखेँ भन्दा यो हटाइसके पछाडि त्यसलाई स्टुडियोको कामहरू सघाउनु पर्नेछ आज त्यो धेरै मोडिफाई त गरिदिनु पहिला जस्तो हल्का फुल्का अब जो आफूलाई मन त शान्त हुनु पऱ्यो नि त त्यतिको मोडिफाई चाहिँ गरिन्छ स्टिक गरिङ भइरहेछ टक्कै अरूलाई भयो बाहिरै हुन्थ्यो हामीले चाहिँ फेरि भित्र आएर गरेँ बाहिर त गिद्दी नै हुन्थ्यो लास्ट बडी त्यो गाडीको आवाज चाहिँ टाउन टुटेर आउने भगै गिद्दी हुन्छ त्यही भएर गर्ने यसो हाने यस्तो गर्दा मेरो उतातिर आएको होला है एउटा ध्यानै छैन अनि सो हेलो एन्ड नमस्ते एभ्रीवान होप यु अल गाइज आर फाइन सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि एकदमै सन्चै आरामै छु सो न्यू डे न्यू ब्लग होइन टक्क नयाँ ब्लगको सुरुवात भएको छ र अनि मेरो बाइकको गति हेर्न सक्नुहुन्छ हिजोको ब्लग हेर्नेलाई थाहा छ बाइकको के कस्तो हालत भएको छ भनेर चाहिँ हेर्न सक्छ मेरो ओर बाइकको लुक्स यस्तो भएको छ अगाडि गएँ भाइजर पनि छैन अनि पछाडि टेल आइडी हेर्न सक्नुहुन्छ यस्तो छ लाइक बाइक समातेको थियो बाइक समातिसके पछाडि चाहिँ अस्ति चाहिँ जाँदै चेक जाँचमा जाँदाखेरि चाहिँ हामीले सबै लामो स्टक बनाएर होइन अहिले चाहिँ हामी फेरि पहिला कस्तो बनाउनु आँटेको भयो मतलब एडजस्ट चाहिँ हाल्दैनौँ अरू चाहिँ अब त्यो कलर सलर चाहिँ पहिला कस्तो बनाउनु पऱ्यो नियनवाला त अब मेरो जोस केटाहरूले चिन्ने बाइकै त्यो कलरले चिन्ने हो खास त अब त्यही बाइकै मनपर्ने थियो क्या खास यो कलर मलाई मन पनि पर्दैन क्या यो स्टक कलर चाहिँ मन पनि पर्दैन अनि त्यो जाउँ अब साथीको पसलमा जाने हो जानुपर्छ साथीको पसलमा उधारो सुधारो हालिन्छ फुल्ली उधारो फुल उधारो बिच्के नै बिच्किन्छ होइन केही फर्कमा फरक पर्दैन केटाहरूले अब यस्तो बेला त गर्नुपर्ने हुने होइन अनि हाम्रो स्टिआरएल दाई सब्सक्राइब गर्नु भएको छैन अनि टक्क गरिदिउँ चट्टै एउटा घन्टी त दबाइदिउँ अनि त्यसपछिबाट यही होला आजको अब हाम्रो यही हुन्छ हाम्रो मेरो एनएस टक्क हाम्रो एनएस भनौँ न मेरो होइन हामी सबैजनाको हाम्रो युट्युब फ्यामिलीकै एनएस हो भनौँ न टक्क रेडी छ अब चाहिँ निस्किन आँटेको यो बाइक अब फेरि रिस्टक हुन्छ केटा हो प्रिमियम क्वालिटीमा रिस्टक हुन्छ जहिले जुन कपडा पसलमा गयो नि प्रिमियम क्वालिटी हो प्रिमियम क्वालिटी भन्दा त मलाई हाँस उठ्छ भनेको टिकटक खोल्यो नि ए प्रिमियम क्वालिटी आइसक्यो रिस्टक भइसक्यो भने हाम्रो नि अब बाइक रिस्टक हुन्छ प्रिमियम क्वालिटीमा होइन मेरो बाइकको साउन्ड मोडिफाई चाहिँ हुँदैन किनभने साउन्ड मोडिफाईले गर्दा अलिक डिस्टर्ब भएको जस्तो फिल भयो मान्छेले अलिकति नरम भने कि मलाई अलिकति चित्त दुखाइ भएको थियो त्यही कारणले गर्दा अब साउन्ड चाहिँ मोडिफाई हुँदैन अरू त सबै मोडिफाई हुन्छ है केटा ठिक छ लेट्स गो तपाईँले रोहितलाई कल गरेर त खालि छ कि छैन पसल भनेर अन्त गइदिउँला होइन त्यो दाइको नि साउन्ड मोडिफाई त त्यस्तो छैन मोडिफाई चाहिँ के भन्दा त्यो एउटा कार्पेट हाल्यो हो पछाडि त्यसले गर्दा चाहिँ रिबाउन्स हुन्छ क्या साउन्ड अनि त्यही कारणले गर्दा अलिक ठुलो सुन्यो हो बुढालाई मतलब छैन चिट जति हाल्यो पनि सो अहिले चाहिँ अब टक्क जाउँ अब साथीको पसलमा जाउँ होइन उधारो सुधारो गर्नुपर्छ आज चाहिँ अब बाइकको लागि अलिकति अहिले पैसा सर्टेज भए जस्तो भयो यहाँ अब केटाहरूको उधारो हाल्ने अनि बनाउने बाइक आज बनाउनु पर्ने छ पछि फेरि पैसा हुँदैन टाइम हुँदैन क्या अहिले टाइम छ पैसा छैन त्यही भएर दुइटालाई सस्टेनेबल तरिकाले लग्यो भने चाहिँ जिन्दगी चल्छ नि त खास परियो चेकिङमा परियो अब त भाग्दिनँ म चेट यो चाहिँ कर्को यहाँ चढाइसकेको छ अनि यो बिलुङ्गा चाहिँ चढाएको थिएन त्यही भएर यहाँको चाहिँ कर्को कागज चाहिँ यहाँ चाहिँ त्यो दुई वर्षकै हेर्नु धन्यवाद यस्तो चेकिङ खतरा बढेछ तपाईँले रोकेन मलाई चाहिँ रोकिदिएर फेरि त्यही भएर साउन्ड मोडिफाई नगर्ने केटा भयो यस्तो टाइट चेकिङ छ कि काठमाडौँमा अहिले लगभग अस्ति नि भन्दै थियो क्या 52 ठाउँमा राखेर क्या यो कति कति यो भ्याल्लीभित्र मात्रै कतिवटा कति ठाउँमा 50 ठाउँ 52 कि कतिवटा ठाउँमा राखिसकेको छ अरे क्या नर्मल चेकिङ पनि क्या गल्ली गल्लीदेखि लिएर त्यस्तो त्यस्तोमा राखेको छ अरे क्या अनि अब मोडिफाई गरेर कति चाहिँ फाइन तिर्नु कति चाहिँ तिर्नु क्या पुलिसको कुरा आएको थियो ठ्याक्कै ट्राफिकको कुरा ट्राफिक ठ्याक्कै हटाइदिएर पैसाको कुरा आउनुपर्ने रहेछ पैसा आउँथ्यो बाटोमा यार पैसा भेट्नु सक्थ्यो खत्तम भइहाल्यो नि पैसाको कुरा गरेर पैसा भेट्ने रहेछ आज मुखमा कतिखेर कहिले कहीँ भनेको कुरा पुरा हुन्छ भनेर भन्छ त्यही भनेको कुरा पुरा भएर ट्राफिक हटाइदिएर क्या आज ओ पिस्काट दाइ कहाँ रोक्यो यार सोह्र साथीको पसल चाहिँ बौद्धतिर छ अब यसो बौद्ध जाउँ अनि त्यहाँदेखिबाट चाहिँ भेट्नुपर्छ है त अब त केटाहरू खुसी होला भागेन छिरिङ ब्लग्स भन्ला फेरि चेकिङबाट अब मोडिफाई बाइक नभयो नभाग्नु त मोडिफाई बाइक जो पनि आत्तिहाल्छ नि यार को चाहिँ जान्छ नि ल अब चिट काट्दियो मलाई भनेर जान्छ त यार होइन त्यस्तो भएको खासै अस्ति नि त्यस्तै भएको क्या काण्डमा चाहिँ यस्तै थियो चेकिङ हु त जानु खोजेको थिएँ क्या म चाहिँ
त्यो बेला समाते थियो अनि त्यही भयो त्यसको कारणले गर्दा यत्रो के भयो काण्ड रच्यो अब त्यस्तो केही हुँदैन सो ल हामी चाहिँ आइसकेका छम यहाँ टक्क रोहितको पसलमा है अनि हाम्रो हुँदैछ यहाँ बाइकको कामहरु स्टिकरिङको कामहरु सकाउनु पर्ने छ आज त्यो धेरै मोडिफाई त गर्दिन पहिला जस्तो हल्का फुल्का अब जो आफूलाई मन त शान्त हुनु पर्यो नि त त्यतिको मोडिफाई चाहिँ गरिन्छ स्टिकरिङ भइरा छ टक्क अरुलाई भए बाहिरै हुन्थ्यो हामीले चाहिँ फेरि भित्र आएर गरे बाहिर त गिद्दी नै हुन्थ्यो क्या लास्ट दिन क्राउड बढी त्यो गाडीको आवाज चाहिँ त्यहाँ टुक्रा आउने भ्लगै गिद्दी हुन्छ त्यही भएर तरुण्याको आगै गर्ने अब तरुणी हेऱ्यो अब स्टी गरे तिर्छ चिप्लिने भएर यसो हाले यस्तो गर्दा फेरि उतातिर राख होला है एउटा ध्यानै छैन अनि सो ल त ल यस्तो दामी भएर चाहिँ सो हाम्रो बाइक चाहिँ भित्रपट्टि बन्दैछ अब हामी चाहिँ यसो कतै जान्छौँ भिडियो गर्नलाई अब यहाँ बस्यो भने वाक्कै दिक्का प्याक्क भइसक्यो तेरिका वान ट्याप हुन्छ फेरि हाम्रो है हेर्ने वान ट्याप खै त वान ट्याप कहाँ जाने हामी ए बौद्ध भित्रतिर नजाउँ के जान्ने सो हामी चाहिँ यसो चावल लाउन हान्दै बसिरहेको छौँ अल्छी लागेर सो ल हामी चाहिँ यता आएको छ हाम्रो त्यो बाइकको सामान छोडेको ठाउँमा अब यहाँबाट बाइकको सामान त्यो पनि तिमी यो पनि लाने हो कि ओहो दाइ के छ उनी झोला हो बिजी हुन्छौ हरे तिमी जति काठमाडौँ सहर लेगनमा लेगनमा हालिदिनु हुन्छ माथि यसो टावरतिर गएर चिया खानु जाउँ है दाइ खोलाको बाटो चाहिँ नजाउँ अरू जहाँको बाटो जाँदा नि हुन्छ यसो हामी चाहिँ अहिले माथि यो टावर एरियातिर जान रहेछ यहाँ माथि यो कपन साइडको माथितिर यसो च्यापिङ गर्ने त्यहाँ अब त्यो बेलासम्म हाम्रो स्टिकरको काम पनि सकिँदै गर्छ नि त हामी चाहिँ टावरको बाटो मस्त जान आँटेको टावर खोलाको बाटो हामी गएनौँ किन भन्दाखेरि खोलाको बाटोमा चाहिँ हामीलाई अलिकति गिद्दी नै लाग्छ क्या हिँड्नलाई अस्ति एकचोटि त्यस्तो परिसके पछाडि चाहिँ हामीलाई खोलाको बाटो मन पनि छोड्यो यार पहिला त दामी लाग्थ्यो पछिल्लो समयमा चाहिँ मन पनि छोडिसकेको छ खोलाको बाटोहरू हामीलाई चाहिँ फेरि एरिया मनपर्छ कि आफ्नो अब जुन ठाउँमा हुर्क्यो जुन ठाउँमा उयो भयो त्यही एरिया मनपर्छ क्या हामीलाई चाहिँ चिल ठाउँ छ क्या एरिया नै यार हामी बस्ने एरिया पुरै चिल्छ क्या धुलो पनि त्यति छैन सरेर घुम्यो बस्यो है अरू अरू एरियातिर धुलो सुलो है रोडतिर जाने मन लाग्दैन यतातिर कस्तो आनन्द लाग्छ चलाउनु नि गल्ली गल्ली सरेर घुमाए नि मजा आउँछ क्या टक्क भ्यू यतापट्टि हिँड्दै केटाहरूको एउटा बानी चाहिँ खत्तम हुन्छ क्या हो क्या दाइ बाइक भएपछि यो बाइकमा बरु 200 पेट्रोल खर्च होस् चियाखानलाई एउटा सानो चियाखानको लागि हामी कुन ठाउँ रे दाइ बौद्धबाट यहाँ यो बुढाली कण्ठ एरिया भनौँ न हो त्यहाँ आउँछौँ भनेपछि त लगभग 8-10 किलोमिटर त यत्तिकै क्या ट्राभल 10-15 किलोमिटर त केही होइन जस्तो कि अब त्यहाँ चिया यतातिर आइदिने क्या एकछिन बाइक त्यहाँ ढुट्टो पड्किन्छ सो हामी चाहिँ टावरमा बसेनौँ केटा हो होइन किन बसेन भन्दा त्यहाँ मान्छे प्याक रहेछ सरेर यता निस्केर यताबाट कुनाबाट भ्यालुट निस्किदिइहालेको अब एउटा चियासिया खाऊँ फेरि गइहाल्नुपर्ने काम पनि छ नि त अनि अब 5-10 मिनट बस्छौँ अनि निस्किदिइहाल्छौँ हामी चियासिया खाएर ल हामी चाहिँ माथि आयौँ टक्कसँगले अब चिया खानलाई यहाँ बस्छौँ मस्तसँगले कहाँ खानु हिँड्न आएको मान्छे कहाँ आयो कहाँ खायो आज टावरमा भनेर म चाहिँ माथि टावरमा बसेर मस्त खानु पाइन्छ होला चिया पानी कति पर्यो हो पानी उता त परिरहेको छ पानी त उत्यो एरियामा त पुरै सो चियासियाको व्यवस्था गरेर नि फर्किनु अरे क्या उबरै पानी पर्ला जस्तो मौसम भयो यहाँ बसेर काम छैन क्या म चाहिँ पुरै भिजेर जाँदैछु मेरो बाइक बाटोमा बिजोग बनाएर बौद्ध पुग्नु पनि अहिलेसम्म आइपुगेको छैन अछु छु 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 मैले बाइक वास गर्ने दिन बाइकमा स्टिकर हाल्ने दिन जहिले पानी पर्छ अनि स्टिकर कहिले टिक्दैन मेरो त कत्रो पर त पानी त ल सोलो लुत्रुकै भएर आइसकेको छ साथीको पसलमा चाहिँ
agadi ko chai looks aisikyo alialia hai hami chai bijera aera pani bosirachham Kalau sama